भइसक्यो ढिलो कति यसो यसो गरेको आयो नि तिम्रो चाकमा पिलो विचार्दाखेरि गिलो धेरै निचार्यो भने आउँछ त्यहाँ हिलै हिलो आइरहेछ हल्का फुल्का जुङ्गा यस्तो ऱ्यापले खान्छ तिमीले पब्लिकबाट ढुङ्गा जुङ्गाको तल आइरहेछ अर्को हल्का फुल्का दारी तिमी त हो र नि बलात्कारी भन न कसरी हुन्छ कसरी अनि कन्डम भने के हो सबैले युज गर्छ सो तिमी कन्डममा कुरा गर्न लगाउँछौ अहिले दाइले गर्नुहुन्न रे अहिले हरेक किताबमा त्यसको बारेमा पढ्नु पर्छ बच्चाहरूले पब्लिक नलेजको बारेमा अवेरनेसको बारेमा नलेजको लागि सबैले चाहिन्छ यो नमस्कार ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शकबिन अगाडि नै यहाँहरूले देखिसक्नु भएको छ ऱ्यापर लाहुरे आफ्नै पत्रकार सम्मेलनमा आएका पत्रकारलाई यसरी ऱ्याप हान्दै बिल्ला उडाइरहेका छन् दर्शकबिन नेपाली टेलिभिजनमा आउने मध्ये सबैभन्दा डरलाग्दो रियालिटी सो हिमालय रोडिजको चौथो श्रृङ्खला यही मक्सिर 27 गते सोमबारबाट हिमालय टिभी मार्फत आउँदैछ सोही कार्यक्रमको पत्रकार सम्मेलनमा लाहुरीले यसरी पत्रकारलाई ऱ्याप हानेका हुन् यसपटक रोडिजको ग्याङ लिडहरूमा नायक अनुप विक्रम शाही रेमन दास श्रेष्ठ नायिका दिया मास्के ऱ्यापर लाहुरे र हिमालय रोडिजका दोस्रो संस्करणका विजेता समन श्रेष्ठ छन् यसपटक रोडिजलाई सिमोस सुनवारले निर्देशन गर्दैछन् चौथो रोडिजको 16 भाग खिचिसकिएको छ पोखरा बन्दीपुर लगायतको क्षेत्रमा यसको डरलाग्दो गेमहरूको छायाङ्कन गरिएको हो दर्शक पनि यसपटक रोडिजमा के हुँदैछ त यसबारे थप जानकारीको लागि सम्बन्धित पक्षबाट यहाँ प्रकाश पारिएको छ यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला धन्यवाद अब लागौँ कार्यक्रमतर्फ नै तपाईँले एकदम अलिकति स्ल्याङ वर्डहरू बढी नै प्रयोग गर्नुहुन्छ खुलेर बोल्नुहुन्छ नि त होइन तपाईँ सम्मानपूर्वक चाहिँ कसरी चाहिँ यो ऱ्याप ब्याटल चाहिँ चलाउन सक्नुहुन्छ अनुसारलाई कार्य गरेर सम्मानपूर्वक शब्द राम्रो राम्रो शब्द प्रयोग गरेर है त्यो ऱ्याप ब्याटलै भन्नु ऱ्याप ब्याटल भनेको अब डिसरेस्पेक्ट गर्ने गेममा रेस्पेक्ट हाल्यो भने त यसलाई यसरी चाहिँ जान सकिन्छ लभ ब्याटल भयो त्यो देखाउनु हुन्छ किन मलाई तपाईँले रिप्लाई दिनु सक्नु भइरहेको छ नि त्यहाँ त्यहाँ अब त्यहाँबाट रिप्लाई बल्ल मैले आएको नेक्स्ट प्रोसेसमा चाहन्छु उहाँको लागि त उहाँको लागि म सेपरेट दिइरहेको छु मेसेजमा गइहाल्यो ल कसरी चाहियो भन्दाखेरि अब खै खोल्नु मन लाग्यो म पनि अब अल्लाएर केटा नि हो एउटा हेर्दाखेरि अनि यसो त्यहाँ माहौलहरू बुझ्दाखेरि चाहिँ त्यो सडन मुडमा चाहिँ खोल्याएको मैले त्यो एकदम प्लान गरेर खोल्याएँ अब खोल्नु मन लागेर टक्क खोलिहालेँ त्यति बेला चाहिँ अनि मेरो पुरानो पुरानो भिडियोहरू थियो अनि त्यो अपलोड अरूले अपलोड गरेको अनि त्यही तानेर मैले अपलोड गरेको त्यो सोले टेलिभिजनमा त आफ्नो तरिकाले दर्शकहरू पाइरहेको छ अहिले युट्युबमा तपाईँको टेलिभिजनकै धेरै रियालिटी सोहरू जसमा चाहिँ गायन रियालिटी सोहरू एकदम धेरै दर्शक पाएको अवस्थामा नारे रोडिन चाहिँ कति दर्शक पाएको भने जसको आफ्नै डिफ्रेन्ट दर्शक छन् हजुर पनि त्यो एउटा कम्पिटिसन छ नि अहिले युट्युबमा यो दर्शकहरू युजको ट्रेन्डिङको तपाईँलाई के लाग्छ नारे रोडिन त्यो उसमा फरक होइन यसको कस्तो छ भने यो जुन के अरे फर्म्याटको सो छ होइन यसको आफ्नो भिन्नै खालको यसको दर्शकहरू छ जुन कन्टिन्यू गर्ने दर्शकहरू जुन हुन्छ जसले चाहिँ यो खालको सोचलाई मन पराउँछ होइन तर अब रियालिटी सोजको हिसाबमा भन्दाखेरि जस्तै सिङ्गिङ कम्पिटिसनको सोच डान्सिङ कम्पिटिसनको सोच यो सोच चाहिँ कस्तो हुन्छ भने फुल्ली इन्टरटेन र तपाईँको बच्चादेखि लिएर आएर बुढासम्मले हेर्न मिल्ने खालको युनिभर्सल सोच भयो नि त त्यो कारणले गर्दा त्यसको कम्पिटिसन वाइजको हिसाबमा चाहिँ हाम्रो यस्तो यो यो के अरे विधाको सोचहरू चाहिँ त्यो हिसाबमा पुग्दैनन् बट स्टिल नेपाली रोडिजमा चाहिँ रोडिजको उसमा चाहिँ होइन अरू अरू के अरे फ्रेन्चाइजको उसमा चाहिँ जस इन्डियाको भन्दा पनि बेसी भ्युज चाहिँ हाम्रो नेपाल रोडिजमा छ त्यो चाहिँ तपाईँले पेजमा नि हेर्न सक्नुहुन्छ होइन त्यो वेको हिसाबबाट चाहिँ जस एटलिस्ट नेपाली नेपाली रोडिजलाई चाहिँ जस दर्शकहरूले जस त्यतिको भ्युज पनि एकदम माया गरेकै
भन्न चाहिँ म चाहिँ रोडिजमा चाहिँ पार्टिसिपेन्ट हुन आइसकेपछि रेमन भाइ जस्तो पार्टिसिपेन्ट हुने व्यक्तिहरूको जिन्दगीमा के परिवर्तन आयो र त्यसले चाहिँ आम अरू अडियन्सलाई चाहिँ के कुराको म्यासेज दियो इन्टरभ्यु हुन पाए एउटा मेरो प्रश्न अर्को समाजलाई मेरो प्रश्न के भने तपाईँको तपाईँको आफ्नै जिन्दगीमा तपाईँले रोडिजको ग्याङ लिडर हुनभन्दा बाहेक अरू के चाहिँ अब तपाईँको पहिलो प्रश्नको उत्तर दिँदाखेरि चाहिँ मेन हाम्रो अब अभियसली यो सिङ्गिङ कम्पिटिसन होइन डान्सिङ कम्पिटिसन होइन यहाँबाट जितेर उहाँहरूले आफ्नो सिङ्गिङ करियर या अथवा डान्सिङ करियर अथवा एक्टिङ करियरलाई अगाडि बढाउनुहुन्छ मेन कुरा एक्सपोजर हो फर्स्ट थिङ होइन उहाँहरूको उहाँहरूलाई अब रोडिजको दर्शकहरूले चिनिनुहुन्छ रोडिज बाहेकका अरू दर्शकहरू पनि चिनिनुहुन्छ किनभने उहाँ टेलिभिजनमा लगभग 3 महिनासम्म छाइराख्नुहुन्छन् सो द्याट्स वाइ द्याट इन्डिभिजुअल विल बी एक्सपोज एन्ड विल बी पपुलर अब केपेबिलिटी कति छ उहाँमै भर पर्छ प्रत्येक इन्डिभिजुअलमै भर पर्छ र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने कुनै पनि कम्पिटिसन एउटा कन्फिडेन्स बिल्डअप गर्नको लागि एकदम इम्पोर्टेन्ट चिज हो होइन अब म रोडिजलाई पनि यसरी नै लिन्छु कतिपय मैले देखेकै छु कि इभन हाम्रो ग्रुप डिस्कसन राउन्डदेखि पिआई राउन्डको सम्म आउँदाखेरि एउटा लेभलको हुन्छ उनीहरू र त्यहाँबाट जर्नीमा आउँदाखेरि उनीहरूको लेभल अप भइसकेको हुन्छ कि त्यो कन्फिडेन्स लेभलको कुरा गरेर आएको छु त्यो कन्फिडेन्स बढ्यो भन्ने बित्तिकै आत्मविश्वास त्यो बढ्नु भनेकै उहाँले चाहिँ त्यो आफ्नो लाइफमा अगाडि अझ त्यो आत्मविश्वासको साथमा चाहिँ अगाडि बढ्न सक्नु सकिन्छ भन्ने चाहिँ एउटा प्रुभै भएको छ अनि अब वेयर एज समन अब यो कुरालाई मैले अलिकति जोड्छु यो चाहिँ समन ऊ पहिलेदेखि एडभेन्चर स्पोर्ट्समा लागेको व्यक्ति थियो तर उसलाई कसैले चिन्दैन थियो होइन अब सोसियल पेज उसको आफ्नै पेजमा होला उसको फ्यु फलोवर्स र त्योभन्दा बढी थिएन तर जब ऊ रोडिजमा आयो रोडिजमा उसले आफ्नो कन्फिडेन्स लेभल पनि बढायो र साथसाथै उसले एक्सपोज पनि पायो अब अहिले उसले आफै आफ्नै तरिकाले आफ्नो स्पोर्ट्सलाई बढावा दिँदैछ होइन उसले एउटा चान्स पाएछ नि त अब अहिले आएपछि मान्छेहरूले विश्वास गर्छ ए समन रोडिजमा गरेको थियो सो ऊ ट्रस्ट गर्छ उसलाई मान्छेहरूले किनभने ऊ ए राम्रो स्पोर्ट्सम्यान हो है भनेर सो आई बिलिभ मेन कुरा चाहिँ कन्फिडेन्सै हो अब पछि उहाँहरूले आफूलाई कसरी अगाडि लानुहुन्छ कुन फिल्डमा लानुहुन्छ त्यो त डिपेन्ड गर्छ उहाँहरूमै अब अलावा ग्याङ लिडर मैले के गरिरहेको छु भनेको तपाईँको प्रश्न हो होइन अब अलावा चेन्ज त अब के पनि पाएको छैन होइन मिडियामा मलाई इन्ट्रेस्ट पनि छैन तर अब इन्ट्रेस्ट बिस्तारै बढिरहेछ होइन द्याट्स कमिङ अब गर्दै गरेपछि हुने कुरा हो होइन चाहिने चिज मैले गरिरहेको छु त्योभन्दा बेसी मैले खोजेको पनि छैन र भइरहेको चिज म गरिरहेको छु दाइले पनि भन्नुभयो अब रक क्लाइम्बिङ सायद थोरैलाई थाहा थियो या कसैलाई थाहा थिएन रक क्लाइम्बिङ धेरैलाई थाहा भयो बिकज आई वाज इन रोडिज होइन म रोडिजमा गएँ मैले के गर्छ भन्दाखेरि रक क्लाइम्बिङ ए नेपालमा रक क्लाइम्बिङ पनि रहेछ है त्यसपछि मान्छेहरूले रक क्लाइम्बिङ पनि सुरु गरेको छ अनि अर्को कुरा क्यालिस्थेनिक्स छ होइन तपाईँले सिजन 2, 3, 4 पनि देख्न सक्नुहुन्छ होइन धेरैजनाले क्यालिस्थेनिक्स स्टार्ट गरेको छ मैले मेरो कारणबाट भएको भन्न सक्दिनँ तर त्यो एउटा इन्फ्लुएन्स चाहिँ जान्छ ए क्यालिस्थेनिक्स भन्ने एउटा वर्ड पत्र पनि पास भएको छ प्लस आइ एम स्काउट स्काउटको मान्छेहरू पनि आएको छ होइन स्काउटमा अब टिमवर्कको कुराहरू हुन्छ सेम चिज अहिले ग्याङ लिडरहरूले गरिरहेको काम पनि त्यही हो एउटा लिड गरेर एउटा टिमलाई लिएर जाने यो चाहिँ अब सो मात्र नभइकन हामीले एभ्री डे लाइफमा पनि एउटा इन्फ्लुएन्स चाहिँ हामीले दिइरहेछौँ र मेरो लाइफमा पर्सनल्ली भन्दाखेरि चाहिँ डेफिनेटली एक्सपोजर पाएछ र मेरो काममा जस्तै अब हिजोको दिनमा मैले आवरली 2000 चार्ज गर्थेँ भने आज मैले 10,000 चार्ज गर्न सक्ने क्षमता भएको छ बिकज अफ एक्सपोजर होइन त्यो कुराहरू चाहिँ भएको छ र क्लाइम्बिङ मान्छेलाई थाहा भयो अहिले न्यू स्पोर्ट्सको लागि मलाई चिनाउनलाई पनि मलाई हेल्प भएको छ स्ल्याक लाइनिङ हाइलाइनिङ यो एडभेन्चर स्पोर्ट्सलाई अगाडि ल्याउन चाहिँ धेरै नै हेल्प भएको छ र मैले त्यसलाई नै निरन्तरता दिँदैछु लास्टमा अब सिङ्गल जस्तो तपाईँले त फिल्म डिरेक्सन गर्ने अब फिल्म बनाउने कहिले दिपक राज मिश्र कहिले कोसँग भन्दा भन्दै आएर एकैचोटि झ्याप्प तपाईँहरूको सुटिङ गर्नुभयो अब त्यो फिल्मको सरप्राइज कहिले पाइएला हामीले एउटा होइन अर्को जुन कार्यक्रमको एनाउन्समेन्ट भइरहँदाखेरि धेरै दर्शकहरू एउटा जसले चाहिँ अमन प्रताप अधिकारीलाई खोज्नु भएको अब यो सो आइसकेपछि ती दर्शकहरूको त्यो खोजी सिंह सुनारप्रति कति धकेला
त्यो चाहिँ अब कस्तो भने फिल्म चाहिँ अब अनाउन्स भएर पनि अब सुटिङ जाने र डेट फिक्स भइसक्दाखेरि जुन के अरे कोरोनाको कारणले गर्दाखेरि चाहिँ पुरै माहौल बन्द भयो जस्तो अहिले पनि भनौँ न फिल्म इन्डस्ट्री यस्तो पछाडि ढकिलिएको छ अब यसले एउटा पिकअप लिनलाई एउटा टाइम लाग्छ होइन त्यो त्यो माहौलमा चाहिँ अब अहिले फिल्म एकदमै डेट छ हाम्रो आर्टिस्टहरूले पनि अब गरौँ भने भनिरहेको छ भन्नेमा चाहिँ हतारिएर गर्नु चाहिँ अलिकता ठिक हो जस्तो मलाई लाग्दैन अहिलेको स्थितिमा किनभने हाम्रो यो लकडाउन भएर प्रदर्शनमा नआएका चलचित्रहरू राम्रा राम्रा ठुल्ठुलो ब्यानरका चलचित्रहरू टन्नै छ पहिला त्यो चलचित्रले टाइम पाउ के टाइम पाउनु पऱ्यो सो त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो चिजलाई चाहिँ फिल्म मात्र त मेरो होइन नि त फिल्म पनि मेरो वान अफ द फोर्टे हो मेरो मेरो त बेसिक प्रायः चाहिँ म एडमा हो त्यो त्यो निरन्तरता छँदै छ र प्लस मलाई टेलिभिजन रियालिटी सोजमा पनि अब यस्तो खालको एडभेन्चर्स सो सिङ सोजहरू भन्दाखेरि पनि होइन यस्तो खालको सो जसमा चाहिँ हाम्रो क्रिएटिभिटीको हामीले धेरै चिज धेरै वेमा हामीले त्यो क्रिएटिभिटीलाई हामीले युज गर्न सक्छौँ होइन त्यो खालको सोजहरू चाहिँ मलाई एकदम मनपर्छ सो अब यस्तै खालको सोजहरू चाहिँ अब अरूहरू पनि के अरे पाइपलाइनमा छ होइन त्यो कारणले गर्दाखेरि त्यो वे वेको हिसाबमा ठ्याक्कै फेरि रोडिजको कुरा पनि आयो र मलाई मन परेको हो किनभने मलाई पहिला पनि रोडिज मन परेको होइन पहिला जब के अरे अमनजीले गर्दाखेरि पनि मन परेको र सायद त्यो कारणले गर्दाखेरि पनि मैले फर्स्ट जुन सिजन छ फर्स्ट सिजनमा प्रोमो मैले नै बनाएको थिएँ फर्स्ट सिजनको जुन तिनवटा प्रोमो थियो त्यो मैले नै डिरेक्सन गरेको थिएँ होइन अनि त्यो भावनाले चाहिँ अब ठ्याक्कै यो पनि आयो र मैले गरेँ होइन अनि अब अर्को कुरा गर्दाखेरि चाहिँ अब अमनजीको अमनजीले जुन छाप छोड्नु भएको छ पहिलाको तिन सिजनमा त्यो एकदमै के अरे उदाहरणीय छ मान्छेले भनौँ न अब एज अ नत्र हाम्रो जस्तो रियालिटी सोजहरूमा भयो अथवा पर्दा पछाडिको मान्छेहरूलाई त्यति ऊ हाइलाइटमा आउँदैन नि त प्रायः त हाम्रो पर्दा अगाडिको मान्छे मात्रै हाइलाइटमा आउँछन् तर अमनजीले यो तिनटै सिजन गर्दाखेरि उहाँ पनि वान अफ द हाइलाइटमा उहाँ पनि हुनुहुन्थ्यो होइन त्यो खालको हिसाबमा थियो त्यो कारणले गर्दा अवश्य पनि उहाँको जुन छाप छ त्यो छाप रहिने रहन्छ तर अब यो सिजन फोरमा अब जुन मैले गरेको काम जुन छ जित छ त्यो कारणले गर्दाखेरि अमनजीको छाप मेट्ने अथवा मेरो नयाँ सुरु हुने हुँदैन क्या उहाँको स्थान त्यही ठाउँमै नै छ जुन आदरणीय उसमै छ जस्तो रेस्पेक्टेड लेभलमै छ र मैले जुन तरिकाहरूको जितमा गरेर चाहिँ ठ्याक्कै तपाईँहरूले ठ्याक्कै मेरो टच भेट्नुहुन्छ सिमोसुनाको जुन टच छ त्यो भेट्नुहुन्छ जस मेरो टाइपको काम जुन जे चिज छ त्यो चिज यसमा तपाईँहरूले देख्न पाउनुहुन्छ सो त्यो कारणले गर्दाखेरि दुवै साइड विन विन सिचुएसन हो भनौँ न थ्याङ्क यू सो मच धन्यवाद अब भोलिबाट सुरु हुँदैछ सो तपाईँहरूले पनि कार्यक्रमलाई सपोर्ट गरिदिनुहुन्छ भनेर हामीलाई एकदमै विश्वास छ अब भोलि सोमबार 27 गते हिमालय टेलिभिजनमा 8 बजीदेखि चाहिँ प्रसारण हुन गइरहेको छ र त्यसको लगत्तै युट्युब हाम्रो हिमालय रोडिजको युट्युब च्यानलमा पनि सोलाई अपलोड गरिनेछ र सधैँ झैँ तपाईँहरूको सपोर्ट चाहिँ हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ र यसपालि पनि त्यस्तै सपोर्ट हामीले पाउँछौँ भनेर चाहिँ त्यसमा चाहिँ वी आर लाइक भेरी होपफुल थ्याङ्क यू सो मच